हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। ओम यौतौ शंख कपाल भूषित करौ मालास्थि माला धरौ देवो द्वारवती श्मशान निलयौ नागारि गोवाहनौ द्वैत्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजा वल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगंगाधरौ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री शिव महापुराण श्रवण गर्दै गर्दै आज तपाईं हामी आजको नयाँ भाग 16 मा उपस्थित भइसकेका छौं। हो प्यारा प्यारा भगवानका भक्त सज्जन वृन्द, सर्वप्रथम म टिका पौडेलको तर्फबाट सबैमा ओम नमः शिवाय भन्न चाहन्छु। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा हजुरहरु समक्षमा हामीले श्री शिव महापुराण राखिराखेका छौं। हजुरहरुले पनि श्रद्धा भाव भक्ति विश्वासका साथमा श्रवण गर्दै हुनुहुन्छ र हजुरहरुले शेयर गरिदिराख्नु भएको छ। भिडियोमा भगवान सामसदा शिवजीलाई सम्झिएर लाइक गरिदिनु भएको छ। आउनेहरूले कमेन्ट पनि गरिदिनु भएको छ। हजुरहरूले भगवान भोले बाबाका महिमाहरूलाई श्रवण गर्दै हुनुहुन्छ। प्यारा उनी भगवान भोले बाबाको कृपाले आज हामी यो संसारमा बाँचिरहेका छौं। उनी भगवान भोले बाबाले विष नपिदिनु भएको भए आज सायद यो संसार रहन्थ्यो वा रहँदैन थियो, हामी हुन्थ्यौं या हुँदैन थियौं। तर उहाँले हाम्रो रक्षाका लागि, सबैको उद्धारका लागि, सबैको कल्याणका लागि आफू बरु मरौं तर म सबैलाई बचाउन चाहन्छु। त्यही भएर त उहाँले समुद्र मन्थनमा निक्लिएको त्यो विषलाई पनि आफ्नो कण्ठमा धारण गरिदिनु भएको छ। आज उहाँ नीलकण्ठ भएर रहनु भएको छ। सबले भनौं नीलकण्ठ भगवानको जय होस्। सबले भनौं हर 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 महादेव। हाम्रो दुःख हरिदिनुहोस् हे भोले बाबा, हाम्रो कष्ट हरिदिनुहोस् हे भोले बाबा। हामीले यसरी भन्न सक्दछौं। हामी कोही धनका दुखी छौं, कोही तनका दुखी छौं, रोग व्याधले कोही दुखी छौं, कोही धन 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 भनेर कुदिया छौं, कोही सन्तानले दुखी छौं, कोही केले दुखी छौं। प्यारा भक्त भागवतहरू अनेक कुराहरू हुन्छन्। हामीलाई ग्रहका कारणले पनि विभिन्न समस्याहरू भएको हुन सक्छ। हरेक कारणले विभिन्न समस्याहरू भएको हुन सक्दछ, वास्तुका कारणले, हरेक कारणले। तर हामीले श्री शिव महापुराण घरमा राख्यो भने नवग्रहले पनि अनुकूल हामीलाई फल दिन सक्दछन् र हाम्रो वास्तुले पनि अलिकति हामीलाई खराब फल दिइरहेका थिए भने वास्तुमा पनि केही न केही सुधार हुन सक्दछ। यी धेरै कुराहरू रहेका छन्। सम्पूर्ण हाम्रा दुःख पीडाहरू हटेर जान्छ यसरी बताइएको छ। हाम्रो उद्धारका लागि नि अनेक विधिहरू रहेका छन्, अनेक माध्यमहरू रहेका छन्। अब त्यसमा कतिले हामीले विश्वास गर्छौं, कतिले अविश्वास गर्छौं, त्यो आफ्नो ठाउँको कुरा भयो। तर विधि विधान भनेको अनेक प्रकारका हुन्छन्। ओहो प्यारा भक्त भागवतहरू, तर जसले विश्वास गर्छ उसले मात्र फल पाउँछ। अविश्वास गर्छ ए यो होइन होला भन्छ, ती विधि ती उपायहरू गर्दैन भने ती व्यक्तिले कहिले पनि सुख प्राप्त गर्न सक्दैनन्, कहिले पनि आनन्द प्राप्त गर्न सक्दैनन्। हुन सक्ने गर्न सक्ने कुनै पनि विधि विधान आदिलाई हामीले गरियो भने हाम्रो कल्याण जरुर हुन्छ। सबले भनौं हर हर महादेव। यहाँ ऋषिहरूले प्रश्न गर्नुभएको छ सुतजीसँग, हे सुतजी, बन्द मोक्ष स्वरूपम हि ब्रूहि सर्वार्थ वित्तम। हे प्रभु, हे सर्वज्ञ यानी कि सबै जान्ने वाला श्रेष्ठ हे गुरु सुतजी, बन्धन र मोक्षको
स्वरूप के हो त यथार्थ रूपमा बताइदिई बक्सियोस् न। यसरी सोधिसकेपछि सुतजीले अगाडि गएर भन्नुहुन्छ, बन्धम मोक्षम तथोपायम वक्ष्येऽहं शृणुतादरात् प्रकृत्याद्याष्टबन्धेन बद्धो जीवः स उच्यते। यहाँ सुतजी भन्नुहुन्छ, हे ऋषिहरू, हजुरहरूले ज्यादै राम्रो प्रश्न सोध्नु भएको छ। अब म बन्धन र मोक्षका बारेमा बताउँदैछु। तपाईहरू ध्यानपूर्वक श्रवण गर्नका लागि हजुरहरू तत्पर रहनुहोला। ध्यानपूर्वक हजुरहरूले श्रवण गर्नुहोला। जो प्रकृति लगायतका 8वटा बन्धनमा बाँधिएको छ नि, त्यो जीवलाई बन्धनमा परेको भनिन्छ। र जो ती 8 बन्धनमा परेको छैन त्यसैलाई मुक्त भनिन्छ। प्रकृति समेतलाई आफ्नो बसमा राख्नुलाई मोक्ष भनिन्छ। यो बन्धन पाहुना हो भने मोक्ष स्वतः सिद्ध छ। फेरि यो बन्धन भनेको पाहुना हो, आज बन्धनमा पर्छ, यो बन्धनबाट छुट्ने चाहना गर्छ भने व्यक्ति छुट्न सक्दछ। मोक्ष के छ? स्वतः सिद्ध छ। यो ज्ञानीहरूले प्रकृति, बुद्धि, 3 गुण सम्पन्न अहंकार र 5वटा तन्मात्रालाई प्रकृतिका 8 लक्षण बताएका छन्। 8वटा बन्धनमा बाँधिसकेपछि व्यक्ति प्रकृति लगायतका 8वटा बन्धनमा बाँधिएको छ भने त्यो व्यक्ति बन्धनमा परेको हो भनेर हामीले यहाँ अघि भन्यौं नि। तर ती 8वटा बन्धन के रहेका छन् भन्दा ज्ञानी विद्वानहरूले बताए, प्रकृति एउटा, बुद्धि, 3 गुण सम्पन्न सत्व रज तम अहंकार, यी जुन 3 गुण सम्पन्न, अनि 5वटा तन्मात्रालाई प्रकृतिका 8 लक्षण बताइएको छ। यसरी बताइन्छ। अब 3 गुण सम्पन्न के? सत्व रज तम रूपी अहंकार हुन्छ। त्यो 3टेलाई लिएर एउटा अहंकार बनाइयो। प्रकृति, बुद्धि अनि 5वटा तन्मात्रा भनिन्छ यहाँ। शब्द, रस, रूप, गन्ध, स्पर्श, हैन? शब्द, रूप, रस, गन्ध, स्पर्श, यिनीहरूलाई के भनियो? यी 8वटालाई बन्धनको कारण भनियो। प्रकृति सहित 8 तत्वको समूहबाट शरीर उत्पन्न पनि हुन्छ। फेरि अनि शरीरबाट कर्म उत्पन्न हुन्छ, अनि कर्मबाट नयाँ शरीर फेरि उत्पन्न हुन्छ। उसले जस्तो कर्म गर्छ नि, सुध्रिएछ, ओहो आजदेखि पुनर्जन्म लियो यसले भन्छन् नि व्यक्तिहरूले, राम्रो कर्म गर्यो भने, हैन? हो, त्यो कर्म गराइद्वारा पनि उसको नयाँ शरीर फेरि उत्पन्न हुन्छ, उसको व्यवहारले उत्पन्न हुन्छ। यसरी पटक पटक जन्म र कर्म भइरहन्छ व्यक्तिको। स्थूल, सूक्ष्म र कारणको भेदका आधारमा शरीर 3 प्रकारको हुन्छ। यिनीहरूमध्ये स्थूल शरीरले कर्म गराउँछ, जुन हाम्रो यो स्थूल शरीर देखिन्छ नि। सूक्ष्म शरीरले इन्द्रियहरूको भोग उपलब्ध गराइदिन्छ भने कारण शरीरले आनन्दको अनुभूति गराउँछ। कारण शरीर भनेर भन्ने गर्दछौँ नि, आहा कति आनन्द आयो हामीलाई, हामीले भोजन ग्रहण गर्यौं, कति आनन्द आयो, आहा कुनै पनि प्राप्त नभएको चिजलाई प्राप्त गर्यौं, आहा कति आनन्द आयो भनेर हामी भन्छौं। तर त्यो आनन्द फेरि एकैछिनमा हराउँछ पनि। कहाँ जान्छ त्यो आनन्द? फेरि त्यो पनि थाहा हुँदैन हामीलाई। हो प्यारा भक्त भागवतहरू, त्यस्तो हुन्छ। जीवलाई उसको प्रारब्ध अनुसार सुख र दुःख प्राप्त हुन्छ। प्रारब्ध अनुसार नै व्यक्तिलाई सुख र दुःख प्राप्त हुन्छ। हो, उसले आफ्नो पुण्य कर्मको फलस्वरूप सुख र पापको फलस्वरूप, उसले पुण्यको फलस्वरूप सुख र पापको फलस्वरूप उसले दुःख भोग्दछ। हामीले पुण्य प्राप्त, हामीले बारम्बार भन्ने गरेका छौं नि, पुण्यका लागि हामीले यो काम गरौँ, पुण्यका लागि हामीले यो काम गरौँ भनेर भन्छौं, हैन? हामीले पुण्य अहिले प्राप्त गरेका छौं भने भोलिका दिनमा हामीले सुख प्राप्त गर्छौं। तर पाप गरेका छौं भने फलस्वरूप त्यसले हामीलाई दुःख भोगाउँछ, अनेक प्रकारका रोगहरू लाग्छ। फेरि जन्म हुँदाखेरि अनेक प्रकारका अङ्गभङ्ग भएर हामी जन्मनु पर्ने हुन्छ, विभिन्न समस्याहरू हुन्छ। त्यसैले हामीले पुण्य कर्म गर्नुपर्दछ, पाप कर्म होइन। यसकारण कर्मको पासोमा बाँधिएको जीव आफ्नो 3वटा शरीरबाट हुने राम्रा र नराम्रा कर्महरूद्वारा संसारको यो चक्रमा घुमिरहेको हुन्छ। यसबाट मुक्त हुनका लागि चक्र निर्माणकर्ताको आराधना गर्नुपर्दछ। त्यो चक्र कसले निर्माण गर्यो त? हैन, निर्माणकर्ता छ नि त। के गर्नुपर्दछ? चक्र भ्रम निवृत्त्यर्थम चक्रकर्तारमीडयेत् प्रकृत्यादि महाचक्रम प्रकृतिः परतः शिवः। के गर्नु पर्यो? त्यो चक्र निर्माणकर्ता को हो त? यो संसार रूपी चक्रमा त हामी घुम्यौं, तर यो चक्र निर्माण गर्ने वाला को हो त? उनी भगवान भोले बाबा। उहाँको के गर्नुपर्दछ? आराधना गर्नुपर्दछ।
प्रकृति सहितका 8वटा पासा रहेका छन्। त्यो चक्र छ अनि प्रकृति रूपी 8वटा पासा छन्, त्यसमा तिनीहरूको समूह महाचक्र हो भने जो प्रकृति भन्दा अलग हुन्छ उहाँ के हुनुहुन्छ? परमात्मा हुनुहुन्छ। उहाँ नै के हुनुहुन्छ? शिव हुनुहुन्छ। प्रकृति परतः शिव। भगवान भोले बाबा उनी साम्ब सदा शिवजी के हुनुहुन्छ? त्यो चक्रबाट पर हुनुहुन्छ। शिव नै प्रवृत्ति समेत महाचक्र निर्माणकर्ता हुनुहुन्छ। निर्माणकर्ता उहाँ हुनुहुन्छ किनकि उहाँ प्रकृति भन्दा पूर्ण रूपमा अलग हैवक्सन हुन्छ। ल अब भगवान शिवले प्रकृति समेतलाई आफ्नो बसमा राखेर तिनीहरूमाथि शासन गर्नुहुन्छ। उहाँले सबैलाई आफ्नो बसमा राख्नु भएको छ। उहाँलाई त्यसैले त शिव भनिएको हो। त्यसै शिव भनिन्छ। शिवको अर्थ के हो हैन? एउटा त कल्याणदायक पनि हुन्छ भने अरू सबैलाई बसमा राख्नेवाला, त्यसलाई पनि के भनिन्छ? शिव भनिन्छ। वेदमा बताइए अनुसार शिवले आफूभित्र सर्वज्ञता, तृप्ति, अनादि बोध, स्वतन्त्रता, नित्य अलुप्त शक्ति तथा अनन्त शक्तिहरू धारण गर्नुभएको छ। यसैले शिवको अनुग्रह प्राप्त भएपछि मात्र प्रकृति सहितका 8वटा तत्त्व आफ्नो बसमा हामीले राख्न सकिन्छ। उहाँको कृपा प्राप्त गर्नका लागि उहाँको आराधना गर्नु जरुरी छ। जसले उहाँको आराधना गर्दैनन्, जसले उहाँको विरोध गर्दछन् भने ती व्यक्तिहरू नरकगामी हुन्छन्। यसरी बताइएको छ। भगवान श्री राम जो साक्षात नारायण भगवान हुनुहुन्छ, नारायणका अवतार हुनुहुन्छ, उहाँले रामेश्वरको स्थापना गर्दाखेरि उहाँले भन्नुभयो मेरा इष्टदेव को भन्दा मेरा इष्टदेव शिवजी। यसरी उहाँले बताउनु भएको छ। उहाँले रामचरित्र मानसमा भन्नुभएको छ। यो वाक्य त हामीले बारम्बार भन्ने गरेका छौँ। उहाँले भन्नुभयो म एउटा गोप्य कुरा तपाईहरू सबै सामुन्नेमा भन्दैछु। लक्ष्मण लगायत सबै त्यहाँ उपस्थित हुनुहुन्थ्यो। भगवान श्री रामले भन्नुभयो औरौ एक गुप्त मत कहौं सबहि कर जोरी शंकर भजन बिना नर भगति न पावै मोरी। एउटा गोप्य रहस्यात्मक म कुरा भन्दैछु तपाईहरू सबैलाई। के कुरा? शंकर भजन बिना नर, कोही पनि नर, कोही पनि नारीले, कोही पनि मानिसले शंकर भजन गर्दैन, शंकरको भजन गर्दैन भने उसले मेरो भक्ति प्राप्त गर्दैन। सबले भनौं हर हर महादेव। साक्षात प्रमाण छ रामचरित्र मानस। ल हेर्नुहोस्, रामस्य ईश्वरो यस्य स रामेश्वरः। रामेश्वरको स्थापना गर्ने बेलामा भगवान श्री रामले भन्नुभयो कि रामको जो ईश्वर हुनुहुन्छ उहाँ के हुनुहुन्छ? रामेश्वर हुनुहुन्छ। को हुनुहुन्छ? भगवान शिवजी। ल अब यहाँ पनि त्यही कुरा आएको छ कि जसले यो चक्रबाट बाहिर निस्कन चाहन्छ, सम्पूर्ण देवी देवताको कृपा प्राप्त गर्न चाहन्छ भने उसले शिवको आराधना गर्नुपर्दछ। नत्र उसले कुनै पनि देवी देवताको चाहिँ आशीर्वाद प्राप्त गर्न सक्दैन। यसमा शिव आफै परिपूर्ण हुनुभएका कारणले गर्दा उहाँको पूजा कसरी हुन सक्दछ भन्ने प्रश्न पनि उत्पन्न हुन सक्छ। त्यसको जवाब यस्तो रहेको छ। यहाँनिर बताइन्छ, यहाँनिर भनिन्छ कि अब सुतजीले भन्दै हुनुहुन्छ शिवको प्रसन्नताका लागि गरिएको सत्कर्मको फलस्वरूप उहाँको कृपा प्राप्त हुन्छ। यसरी बताइएको छ। सत्कर्म लिङ्गे बेरे भक्तजने शिवमुद्दिश्य पूजयेत् कायेन मनसा वाचा धनेनापि प्रपूजयेत्। के भनियो? शिवलिङ्गलाई, शिवको प्रतिमालाई तथा शिव भक्तलाई शिव सम्झिएर उहाँको प्रसन्नताका लागि पूजा गर्नुपर्दछ। त्यो पूजा शरीरले होस्, मनले होस्, वचनले होस् र धनले गर्न सकिन्छ। जो पूजाको फलस्वरूप परमात्मा शिवको कृपा रूपी सत्य प्राप्त हुन्छ। शिवको भक्त जो छन् नि उनीहरूको पूजा, उनीहरूलाई प्रसन्न कुन तरिकाले प्रसन्न गर्न सकिन्छ? एन केन प्रकारेण, कुनै न कुनै तरिकाले शिव भक्तलाई प्रसन्न गराउन सक्दछ व्यक्तिले भने साक्षात भगवान शिवजीले आशीर्वाद दिनुहुन्छ। किनभने शिव भक्त भगवान शिवजीकै स्वरूप बताइएको छ। सबले भनौं हर हर महादेव। अब यहाँ त्यही त भनियो नि। अब यहाँ जे लेखेको छ त्यही भन्नु पर्यो। ल हेर्नुहोस्, अब लिङ्गे बेरे भक्त जाने होइन, भक्त जाने भनेको के? शिवका भक्तहरू। यसरी बताइयो यहाँनिर। र उनीहरू यो बन्धन मोक्ष पनि हुन्छन्।
त्यो पूजाको फलस्वरूप परमात्मा शिवको कृपारूपी सत्य प्राप्त हुन्छ। शिवको कृपा प्राप्त भएपछि कर्म सहितका सबै बन्धन आफ्नो वशमा हुन्छन्। यसरी कर्म, प्रकृति लगायत सबै आफ्नो वशमा भएको मनुष्य यथार्थ रूपमा मुक्त भएर आफ्नो आत्मामा आनन्दित हुन सक्दछ। शिवका कृपाले कर्मका आधारमा उत्पन्न भएको यो शरीर आफ्नो वशमा भएपछि शिवलोक बस्ने सौभाग्य प्राप्त हुन्छ। चाहे शिवलोक बस्नका लागि हामीले आराधना गरौँ, चाहे विष्णुलोक बस्नका लागि हामीले आराधना गरौँ। विष्णुलोक बस्नका लागि हामीले आराधना गर्दैछौँ भने भगवान भोले बाबाको कृपाले पनि विष्णुलोक हामीलाई प्राप्ति हुन्छ। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस्, यसैलाई सालोक्य मुक्ति भनिन्छ। यी सांसारिक तन्मात्रालाई आफ्नो वशमा राख्न सक्षम भएको मनुष्यले उमासहित शिवको सामिप्यता प्राप्त गर्दछ। हर हर महादेव। यहाँ अझै सुतजीले अगाडि भन्नुहुन्छ, के भन्नुहुन्छ सुतजी? यी सांसारिक तन्मात्रालाई आफ्नो वशमा राख्न सक्षम भएको मनुष्यले उमासहित शिवको सामिप्यता प्राप्त गर्छ। अरूले कहाँ प्राप्त गर्छ र? अब यसैलाई सामिप्य मुक्ति भनिन्छ भने उहाँका अस्त्र शस्त्र र क्रिया लगायत सबै शिवका जस्ता हुन्छन्। शिवको कृपा प्राप्त भएपछि बुद्धि पनि आफ्नो वशमा हुन्छ। बुद्धि प्रकृतिको कार्य भएकाले यो वशमा हुनुलाई के भनिन्छ? यहाँ साष्टी मुक्ति भनिन्छ। यस पछाडि शिवको महाकृपा प्राप्त हुँदा प्रकृति पनि आफ्नो वशमा हुन्छ। त्यस समयमा ज्यादै सहज रूपमा शिवको मानसिक ऐश्वर्य प्राप्त हुन्छ। शिवका जुन सर्वज्ञता र तृप्ति सहितका ऐश्वर्य छन् ती पाएर मुक्त भएको मनुष्य आफ्नो आत्मामा अवस्थित हुन्छ। वेद र शास्त्रका ज्ञाताहरूले यसलाई सायुज्य मुक्ति बताएका छन्। यसरी लिङ्गको पूजा गर्नाले जुन सिलसिलाबद्ध रूपमा मुक्ति प्राप्त हुन्छ। यसकारण शिवको कृपा प्राप्त गर्ने अभिलाषा भएको मनुष्यले क्रिया लगायतद्वारा उहाँको पूजा गर्नै पर्दछ। यसरी निरन्तर रूपमा शिवको चिन्तन गरिरहनु पर्दछ अनि व्यक्तिहरूले कल्याण प्राप्त गर्दछन्। सबले भनौँ हर हर महादेव। अब फेरि ऋषिहरूले प्रश्न गर्नुभयो सुतजीसँग। ऋषिहरूले भन्नुहुन्छ, लिङ्गादौ शिव पूजाया विधानम ब्रूहि सुब्रतः। प्रभु, हामीलाई लिङ्ग लगायतका शिवको पूजा गर्ने विधिका विषयमा विस्तार पूर्वक बताइदिनुहोस् न त। अझै विधि विधान चाहियो नि त। सुतजीले अगाडि गएर फेरि भन्नुहुन्छ, यहाँ सुतजी भन्नुहुन्छ, लिङ्गानां च क्रमं वक्ष्ये यथावत् शृणुत द्विजः तदेव लिङ्गं प्रथमं प्रणवं सार्वकामिकम्। सुतजी भन्नुहुन्छ, अब म लिङ्गहरूको सिलसिलाका बारे यथार्थ रूपमा बताउँछु। त्यो प्रणव अभिलाषा अनुसारका सबै वस्तु उपलब्ध गराउने भएको जुन रहेको छ लिङ्ग। के लिङ्ग प्रतीक हो यो भनेको? के? शिव प्रतीक। त्यसलाई सूक्ष्म प्रणव रूपी सम्झनु पर्दछ। सूक्ष्म लिङ्ग आधार र स्थूल लिङ्ग प्रकृति हुन्छ। 5 अक्षर भएको मन्त्रलाई स्थूल लिङ्ग भनिन्छ। ती दुवै लिङ्गको पूजालाई तपस्या भनिन्छ। यी दुवै लिङ्ग मोक्षदायक छन्। जुन यहाँनिर मोक्षदायक पुरुष लिङ्ग प्रकृति लिङ्गका रूपमा यहाँ स्त्री लिङ्ग भनिन्छ, पुलिङ्ग भनिन्छ नि, यसका रूपमा धेरै लिङ्ग रहेका छन्। त्यसका बारेमा शिवले मात्र विस्तारमा बताउन सक्नुहुन्छ। म तैपनि तपाईहरूलाई पृथ्वीको विकार रूपी लिङ्गहरूका बारेमा बताउँछु। तिनीहरूमध्ये पहिलो स्वयम्भू लिङ्ग, दोस्रो बिन्दु लिङ्ग, तेस्रो प्रतिष्ठित लिङ्ग, चौथो चर लिङ्ग, पाँचौं गुरु लिङ्ग हो। देवर्षिहरूको तपस्याबाट सन्तुष्ट भएर तिनीहरूका अगाडि प्रकट हुनुका लागि पृथ्वीमा बीजका रूपमा व्याप्त हुनुभएका शिव रुखको टुसाले जस्तै गरी भूमिलाई छेडेर नाद लिङ्गका रूपमा व्यक्त हुनुहुन्छ। उहाँ त के हुनुहुन्छ? स्वतः सिद्ध रूपमा व्यक्त हुनुभएका शिव आफै हुनुभएका कारणले गर्दा उहाँको नाम के भएको छ? स्वयम्भू भएको छ। सबले भनौँ स्वयम्भू भगवानको जय जय होस्। ज्ञानीहरूले उहाँलाई स्वयम्भू लिङ्गका रूपमा जान्दछन्। आफै प्रकट भएका कारणले गर्दा त्यो स्वयम्भू लिङ्गको पूजा गर्ने मनुष्यको ज्ञान आफै बढ्न थाल्दछ, केही गर्नै पर्दैन। जुन सुन चाँदी समेतको पातमा भुइँमा अथवा वेदीमा आफ्नो हातले लेखेको शुद्ध प्रणव रूपी मन्त्र छ, त्यसमा मन्त्र लिङ्ग लेखेर त्यसमा शिवको प्रतिष्ठा र आह्वान गर्नुपर्दछ। यस प्रकारका बिन्दु नाद सम्पन्न लिङ्ग स्थावर र जङ्गम दुई प्रकारका हुन्छन्। यिनीहरूमा शिवको भावनामय दर्शन मात्र हुने बताइएको छ। जसले जहाँ शिव प्रकट हुनुहुन्छ भन्ने विश्वास गर्छ नि, उहाँले त्यही प्रकट भएर
उसको अभिलाषा अनुसारको वरदान दिनुहुन्छ। भगवान भोले बाबा त आशुतोष हुनुहुन्छ, छिटै प्रसन्न पनि बन्नुहुन्छ। आफ्नो हातले लेखेको यन्त्र अथवा स्वतः सिद्ध स्थावरमा षोडशोपचार, पाद्य, अर्घ्य, आचमनीय, स्नान, जल, लेपन, आभूषण, फूल, दीप, धूप, जुन मधुपर्क रहेको छ, नैवेद्य अनि चमर, ऐना, छाता, रथ, आसन समेत पूजामा समर्पण गरिने 16 प्रकारका सामग्रीहरूलाई षोडशोपचार भनिन्छ। यसरी षोडशोपचारले उहाँको पूजा गर्नुपर्दछ। यसरी पूजा गर्ने मनुष्यलाई स्वतः सिद्ध रूपमा ऐश्वर्य र ज्ञान प्राप्त हुन्छ। देवता र ऋषिहरूले आत्मसिद्धिका लागि वैदिक मन्त्र उच्चारण गर्दै आफ्नो हातले शुद्ध मण्डलमा शुद्ध भावले जुन उत्तम शिवलिङ्ग स्थापना गरेका छन् त्यसलाई पुरुष लिङ्ग भनिन्छ, यानी कि पुलिङ्ग भनिन्छ। त्यसलाई प्रतिष्ठित लिङ्ग पनि भनिन्छ। त्यो लिङ्गको पूजा गर्ने मनुष्य सधैँ ऐश्वर्यशाली बनिरहन्छ। यसै गरी धनी व्यक्तिले अर्कालाई बनाउन लगाएर स्थापना गरेको लिङ्गलाई पनि प्रतिष्ठित लिङ्ग भनेर भनिन्छ। तर त्यो भनिए तापनि त्यसलाई प्रकृति लिङ्ग भएका कारणले गर्दा, त्यसलाई प्राकृतिक भोग मात्र उपलब्ध गराउने भएका कारणले गर्दा त्यसलाई प्राकृतिक लिङ्ग भनिन्छ। जो शक्तिशाली र नित्य पनि छ त्यसलाई पुरुष लिङ्ग पनि भन्न सकिन्छ भने दुर्बल र अनित्यलाई प्रकृति लिङ्ग भनिन्छ। यसरी यहाँ धेरै कुराहरू बताइएको छ प्यारा भक्त भागवतहरू। अब यसै गरी लिङ्ग, नाभि, जिब्रो, नाकको टुप्पो र टुप्पीको सिलसिलाका आधारमा कमर, हृदय र टाउको यी 3 ठाउँमा जुन लिङ्गको भावना गरिएको छ त्यो आध्यात्मिक लिङ्गलाई चर लिङ्ग भनिन्छ। यसरी बताइएको छ, विद्वानहरूले पर्वतलाई पुलिङ्ग र पृथ्वीलाई स्त्रीलिङ्ग यानी कि प्रकृति लिङ्ग भनेर बताएका छन् भने रुख लगायतलाई पुरुष लिङ्ग भनेर बताएका छन्। जुन रुखहरू रहेको हुन्छ नि यसलाई के बताइन्छ? पुरुष लिङ्ग। यानी कि जस्तै हामीले पुलिङ्ग, स्त्रीलिङ्ग अथवा नपुंसक लिङ्ग भनेर हामीले पढेका हुन्छौँ नि होइन, स्कुलमा पढ्दाखेरि हो त हामीले यहाँनिर बुझ्दैछौँ रुख आदिलाई के भनिन्छ? पुरुष लिङ्ग अथवा पुलिङ्ग भनिँदो रहेछ। पर्वतलाई पनि के भनिँदो रहेछ? पुलिङ्ग भनिँदो रहेछ, पुरुष लिङ्ग। पृथ्वीलाई के भनिँदो रहेछ? स्त्री अथवा प्रकृति लिङ्ग। र लहरा सहितलाई प्रकृति लिङ्ग सम्झाउनु पर्दछ। नाभो धानलाई प्रकृति लिङ्ग र मङ्सिरमा पाक्ने धान, गहुँ पुरुष लिङ्ग हुन् भने जुन अणिमादि सहितका 8वटा सिद्धि प्रदायक ऐश्वर्य छ त्यसलाई पुरुष ऐश्वर्य सम्झाउनु पर्दछ। सुन्दर स्त्री र धन लगायतका विषयमा ज्यादै आसक्त भएका मनुष्यले प्राकृतिक ऐश्वर्य भन्दछन् त्यसलाई। यी 4 लिङ्गहरूमध्ये सबैभन्दा पहिले रस लिङ्गका विषयमा वर्णन गरिएको छ। रस लिङ्गले ब्राह्मणहरूलाई उनीहरूले अभिलाषा गरेका सबै वस्तु उपलब्ध गराउने गर्दछ भने कल्याणदायक बाण लिङ्गले क्षत्रियहरूलाई राज्य प्राप्ति गराइदिन्छ। सुवर्ण लिङ्गले वैश्यहरूलाई धन उपलब्ध गराइदिन्छ यसरी भनिएको छ। अनि यहाँनिर ढुङ्गाको लिङ्ग र बाण लिङ्गले सबै मनुष्यका कामना परिपूर्ण गरिदिन्छ। आफूले स्थापना गरेको नभए पनि अर्काले स्थापना गरेको ढुङ्गा वा बाण लिङ्गको पूजा गर्नुपर्दछ। साधवा स्त्रीहरूले पार्थिव लिङ्गको पूजा गर्नुपर्दछ र प्रवृत्ति मार्गमा लागेका जो विधवा स्त्रीहरू रहेका छन् उनीहरूले ढुङ्गाको लिङ्गको पूजा गर्नुपर्छ भनेर बताइएको छ। तैपनि वैराग्यमा उत्पन्न भएका जो विधवा स्त्रीहरू भएका हुन्छन् उनीहरूले रस लिङ्गको पूजा गर्नु अति नै राम्रो हुन्छ। प्रवृत्ति मार्गमा लागेको मनुष्यले योग्य गुरुको सहयोगमा सबै पूजा कर्म गर्नुपर्दछ। आफ्नो इष्टदेवलाई अभिषेक गरिसकेपछि मङ्सिरमा पाक्ने धानको चामलमा बनाएको खीर लगायतका पकवान नैवेद्यका रूपमा चढाउनु पर्दछ। पूजाको अन्तमा शिवलिङ्गलाई घरभित्र अलग राख्नु पर्दछ। पूजाको अन्तमा चाहिँ जुन प्रवृत्ति मार्गमा लागेको मनुष्य छ उसले हातमा शिवलिङ्गको पूजा गर्ने विधान बताइएको छ र भिक्षा लगायतबाट प्राप्त भएको आफ्नो भोजन नै नैवेद्यका रूपमा चढाउनु पर्दछ। निवृत्ति मार्गमा लागेको मनुष्यका लागि सूक्ष्म लिङ्ग उत्तम हुने बताइएको छ। उसले खरानीले पूजा गरेर नैवेद्यका रूपमा खरानी नै चढाउनु पर्दछ। यसरी पूजा गरेपछि त्यो लिङ्गलाई सधैँ आफ्नो शिरमा राख्नु पर्दछ। लौकिक अग्निबाट उत्पन्न, वैदिक अग्निबाट उत्पन्न र शिवरूपी अग्निबाट उत्पन्न 3 प्रकारको खरानी हुने बताइएको छ। फेरि यहाँ खरानीका पनि भेदहरू रहेका छन्। लौकिक खरानी भनेको
सामान शुद्धिका लागि राख्नुपर्दछ। माटो, काठ, फलामका भाँडा, धान, तिल लगायत वस्त्र, बासी वस्तुहरू खरानीले शुद्ध हुन्छन् भने कुकुरले अशुद्ध बनाएको भाँडो पनि खरानीले नै शुद्ध हुने मानिएको छ। खरानीले धुनुपर्दछ। वस्तुको शुद्धिका लागि यथायोग्य पानी सहित र पानी विहीन खरानी उपयोग गर्नुपर्दछ। जुन वैदिक अग्निबाट उत्पन्न भएको खरानी छ नि त्यही वैदिक कर्मको अन्तमा धारण गर्नुपर्छ। जुन मन्त्र र क्रियाबाट उत्पन्न भएको होम कर्म छ त्यो अग्निले खरानीको रूप धारण गर्छ। त्यो खरानी धारण गर्नाले कर्म आत्मामा स्थापित हुन्छ। शिवको जुन ओम अघोरेभ्यो थघोरेभ्यो घोर घोर तरेभ्यः सर्वेभ्यः सर्व सर्वेभ्यो नमस्ते अस्तु रुद्र रूपेभ्यः भन्ने यो जुन मन्त्र रहेको छ नि हो, यो मन्त्र उच्चारण गर्दै दाउरा सल्काउनु पर्दछ। त्यो मन्त्रले अभिमन्त्रित गरिएको अग्निलाई शिवाग्नि वा शिवरूपी अग्नि भनिन्छ। त्यसले डढेका काठको खरानीलाई शिवरूपी अग्निबाट उत्पन्न भएको खरानी भनिन्छ। कहिलो गाईको गोबर वा गाईको मात्र गोबर, शमी, पिप्पल, पलास, बर, राजवृक्ष, बयरलाई शिवाग्निले डढाउनु पर्दछ। त्यो बालेको अग्निले त्यो शुद्ध खरानीलाई शिवरूपी अग्निबाट उत्पन्न भएको मानिन्छ। त्यो खरानीलाई कपडाले राम्ररी छान्नु पर्दछ र नयाँ घडा बनाउनु पर्दछ। त्यो खरानीले आफ्नो कान्ति अथवा नयाँ घडामा राख्नु पर्दछ यसरी बताइएको छ। त्यो छान्नु पर्दछ अनि घडा बनाउने होइन, घडामा राख्ने काम चाहिँ गर्नुपर्दछ। यसरी आफ्नो कान्ति अथवा शोभा अभिवृद्धिका लागि समय समयमा त्यो धारण गर्नुपर्दछ त्यो खरानी। यसरी खरानी धारण गर्ने पुरुष सम्मानित पनि हुन्छ। उसलाई अनेक प्रकारका भोग र ऐश्वर्य प्राप्ति हुन्छ। जसरी राजाले आफ्नो राज्यबाट कर उठाउँदछ, जठराग्निले अनेकौं अन्न पचाएर त्यसको सार तत्व ग्रहण गरेर शरीरको पोषण गर्छ, त्यसै गरी शिवले आफूमा आधारित भएर रहेको प्रपञ्च जलाएर खरानीका रूपमा जुन त्यो प्रपञ्च रहेको हुन्छ नि त्यो प्रपञ्च खरानीको रूपमा सार तत्व स्वीकार गर्नुहुन्छ उहाँले र आफ्नो शरीरमा लगाउनुहुन्छ। यसरी खरानी आफ्नो शरीरमा घसेर समग्र जगतको सार ग्रहण गर्नुभएको छ भोले बाबाले। उहाँले आफ्नो शरीरका भागहरू मध्ये आकाशको सार तत्व कपाल बताइएको छ, वायुको सार तत्व मुख बताइएको छ, अग्निको सार तत्व हृदय, अनि जलको जुन सार तत्व रहेको हुन्छ नि प्यारा भक्त भागवतहरू त्यसलाई कम्मर, पृथ्वीको सार तत्व घुँडामा यसरी धारण गर्नुभएको छ। त्यसै कारणले गर्दा उहाँका सबै अङ्ग विभिन्न वस्तुका सार हुने बताइएको छ। उहाँले आफ्नो निधारका तिलकका रूपमा जुन निधारमा तिलक लगाइन्छ त्यसको रूपमा जुन त्रिपुण्ड लगाउनु भएको छ त्यो ब्रह्मा, विष्णु र रुद्रको सार तत्व बताइएको छ। तीन त्रिपुण्ड हामीले लगाउँछौँ नि त्यो तीनटा रेखा के हुन् त भन्दा एउटा ब्रह्मा, एउटा विष्णु, एउटा रुद्र, ती तीनटा रेखाहरू त्यसरी बताइएको छ। यी सबै वस्तु जगतको उन्नतिको कारक तत्व मानिन्छ। शिवले समग्र जगतको सारलाई आफ्नो बसमा राख्नु भएको छ। यसकारण उहाँलाई कसैले पनि बसमा पार्न सक्दैन। यसरी यहाँनिर बताइन्छ। सकारको अर्थ आनन्द, इकारको अर्थ पुरुष, वकारको अर्थ के हुन्छ अमृत रूपी शक्ति। हामीले यहाँ शिव भन्छौँ नि के हो शिवको अर्थ यहाँ हजुरहरूले बुझ्नुभयो होला। सकारको अर्थ के हो आनन्द हो। हामीले शिव भनेर नाम उच्चारण गर्दा हामीलाई आनन्द प्राप्ति हुन्छ। इकारको अर्थ पुरुष, पौरुषत्व हामीलाई प्राप्ति हुन्छ हैन। अनि वकारको अर्थ के हो अमृत रूपी शक्ति हो, हामीलाई अमृत प्राप्ति हुन्छ। यिनीहरूको समायोजित रूपलाई शिव भनिन्छ। यसकारण यो रूपमा शिवलाई आफ्नो आत्मा सम्झिएर उहाँको पूजा गर्नुपर्ने भएकाले सबैभन्दा पहिले आफ्नो शरीरका अङ्गहरूमा खरानी लगाउनु पर्दछ पूजा गर्नुभन्दा अगाडि। हामीले बारम्बार भन्ने गर्छौँ नि कुनै पनि पूजामा बस्नु अगाडि हामीले निधारमा खरानी भएन भने पनि चन्दन टीका मात्रै भए पनि लगाएर गलामा माला लगाएर रुद्राक्षको माला लगाएर बस्नुपर्छ भनेर भन्छौँ नि। त्यो कुरा फेरि यहाँनिर आएको छ श्री शिव महापुराणमा। हजुरहरूले आफैले श्रवण गर्दै अगाडि बढ्नुहोला। हेर्नुहोस् यहाँ त्रिपुण्ड धारण गर्नुपर्दछ। पूजा गर्दाका अवस्थामा पानी सहितको खरानी र द्रव्य शुद्धिका लागि पानी बिनाको खरानी प्रयोग गर्नुपर्दछ। शिवले राज सहितका विकार सम्पन्न गुणहरूलाई हटाउनु भएको हुन्छ। सबैको गुरुको रूपमा रहनु भएको छ भोले बाबा साम्ब सदा शिवजी। गुरुले आफ्नो विश्वास पात्र शिष्यलाई पहिले तीनवटा गुणबाट यथार्थ रूपमा अलग गराउनु भएको छ। उसलाई शिव तत्त्वको ज्ञान गराउनु भएको छ। यसैले गुरुको पूजा भनेकै शिवकै पूजा गर्नु हो। यसरी हामीले सम्झनु पर्दछ। गुरुले उपयोग गरेर बाँकी रहेको सबै पदार्थ आत्मशुद्धिदायक हुन्छ।
आफ्नो गुरुभन्दा पनि ज्ञानी भेटियो भने उनलाई पनि आफ्नो गुरु बनाउनु पर्दछ। जस्तै आफूले मान्ने कोही गुरु हुन्छन् नि, मैले त यो गुरुलाई मान्दछु भनेर भन्नुहुन्छ नि, तर ती गुरुभन्दा पनि जान्ने र ज्ञानी छन् भने उनीहरूलाई गुरु बनाउनु पर्दछ। जीवले सधैँ अज्ञानबाट मुक्त हुने प्रयासमा लागिरहनु पर्दछ। यसकारण जो ज्ञानी छ नि उसैले जीवलाई यो सांसारिक बन्धनबाट मुक्त गराउन सक्दछ। ज्ञानी हुनु पर्यो। अज्ञानी छ, बाहिर बाहिर ढोङ गर्छ, भित्रभित्र कर्महरू नै गर्छ भने ती व्यक्तिले हामीलाई कहिले पनि बन्धनबाट मुक्त गराउन सक्दैनन्। ती गुरुहरूले कहिले पनि हामीलाई बन्धनबाट मुक्त गराउन सक्दैनन्। जो गुरु अज्ञानी छन्, अलिकति पढेर पनि घमण्ड गर्दछन्, अरूको विरोध गर्दछन्, अरूको कुरा काट्दछन्, आफ्नै भक्तहरूको विरोध गर्छन्, आफ्नै समकालीन व्यक्तिहरूको विरोध गर्छन् भने ती गुरुहरूको शरणमा पर्ने व्यक्तिहरू सबै बन्धनमा पर्छन्। यसरी बताइएको छ। यो संसारमा जन्म र मृत्युको द्वन्द्व शिवकै मायाले फैलाइएको छ। जसले यी दुवैलाई शिवकै मायामा समर्पित गर्छ त्यो शरीरको बन्धनबाट मुक्त पनि हुन्छ। जुन समयसम्म शरीर रहन्छ त्यो समयसम्म क्रिया भइरहन्छ। शरीर नै रहेन भने त कहाँबाट क्रिया हुन्छ र? तर शरीर रह्यो भने त क्रिया हुन्छ नि। त्यसलाई जीवको बन्धन भनिन्छ। ज्ञानीहरूका अनुसार स्थूल, सूक्ष्म र कारण शरीरलाई बसमा राख्न सक्ने जीव यथार्थमा मुक्त हुन्छ। मायारूपी चक्रको परम कारण शिव नै हुनुहुन्छ। उहाँले आफ्नो मायाले फैलाइएको द्वन्द्व आफै शान्त पार्न सक्नुहुन्छ, अरूले सक्दैनन्। यसकारण शिवले कल्पना गरेको द्वन्द्व उहाँलाई नै समर्पण गर्नुपर्दछ। शिवको पूजामा एकाग्रता पूर्वक लागेको मनुष्यले मौन भएर सत्य लगायतका गुण सम्पन्न हुँदै क्रिया, जप, तपस्या, ज्ञान, ध्यानमा लागिरहनु पर्दछ। निष्काम कर्म गर्नाले अज्ञान हट्ने भएकाले शिवको भक्तले उचित फल प्राप्त गर्दछ। उसले शिवको भक्तले ठाउँ, समय, शरीर र धनका आधारमा आफ्नो क्षमता अनुसार क्रिया लगायतको अनुष्ठान गर्नुपर्दछ। गरिबका लागि भिक्षामा प्राप्त भएको अन्न ज्ञान प्रदायक हुन्छ। शिवको भक्तलाई भिक्षामा अन्न प्राप्त भयो भने उसले शिवका भक्त नै बढाउँछ। शिव भक्त योगीले भिक्षामा प्राप्त भएको अन्नलाई शम्भु सत्र भन्दछन्। शिवका भक्तहरूका अगाडि मात्र शिवको महिमाका विषयमा छलफल गर्नुपर्दछ। अरूका अगाडि भगवान भोले बाबाको महिमाको बारेमा गुणगान गायो भने उनीहरूले अलिकति नराम्रो सोच्न पनि सक्दछन्। यानि कि यहाँनिर अब जो शिवको महिमा श्रवण गर्न चाहने व्यक्तिहरूलाई मात्र शिवको महिमा श्रवण गराउनु पर्दछ भन्ने मतलब के हो भने अरूलाई श्रवण गराउनु हुँदैन। जसले चाहिँ शिवको भक्ति गर्दैन उनीहरूलाई सुनायो भने त उनीहरू रावण रूपी पनि हुन सक्छन् हैन। अब उनीहरू चाहिँ जालन्धर रूपी पनि हुन सक्दछन्, के थाहा। त्यसैले यहाँनिर अनेक प्रकारका प्रश्नहरू उब्जाउन सक्दछन्। त्यसैले यहाँनिर जुन भक्ति छ, भक्तिमा कुनै पनि प्रश्न हुँदैन र भगवानमा कुनै पनि प्रश्न हुँदैन। शिवको मन्त्रको रहस्यका बारेमा शिव बाहेक कसैले पनि यथार्थ रूपमा बताउन सक्दैन। यसरी बताइएको छ। यहाँनिर सुतजीले सबै कुरा बताउँदै हुनुहुन्छ। त्यस पछाडि सुतजीले पार्थिव लिङ्गको बारेमा यहाँनिर बताउनु भएको छ। पार्थिव लिङ्गको सर्वोच्चता र महिमाका बारेमा बताउने क्रममा उहाँले भन्नुहुन्छ सबै ऋषिहरूलाई, हे ऋषिहरू, अब म वैदिक कर्ममा श्रद्धा राख्ने मनुष्यका लागि वैदिक मार्गका आधारमा पार्थिव पूजाको विधिका बारेमा बताउँदछु। यो पूजाले भोग र मोक्ष दुवै उपलब्ध गराउँदछ। आन्निक सूत्रमा बताइए अनुसार विधिपूर्वक स्नान सन्ध्या गरेपछि सबैभन्दा पहिले ब्रह्म यज्ञ गर्नुपर्दछ। त्यस पछाडि देवता, ऋषि, सनक लगायत तथा पितृहरूलाई तर्पण गर्नुपर्दछ। यसरी आफ्नो इच्छा अनुसार सबै नित्य कर्म सकिसकेपछि शिवलाई सम्झिँदै खरानी र रुद्राक्ष धारण नगरी होइन, फेरि केही न केही चन्दन, खरानी, टीका, रुद्राक्ष धारण गरेर चाहना अनुसारको फल प्राप्तिका लागि ज्यादै भक्तिपूर्वक वैदिक विधिद्वारा पार्थिव लिङ्गको पूजा गर्नुपर्दछ। पार्थिव लिङ्गको पूजा नदी वा तलाउको किनार, पर्वत, वन, शिवको मन्दिर वा कुनै पवित्र ठाउँमा गर्नुपर्ने विधान यसरी बताइएको छ। त्यसका लागि शुद्ध स्थानबाट ल्याइएको माटोको शिवलिङ्ग बनाउनु पर्दछ। पार्थिव लिङ्ग भनेर हजुरहरूले बुझ्नुभयो होला। जस्तै हामीले माटो र बालुवा मिसाएर पनि बनाउन सक्दछौँ अथवा शुद्ध माटोको पनि हामीले शिवलिङ्ग बनाउन सक्दछौँ। त्यसलाई पार्थिव शिवलिङ्ग भनिन्छ। शिवलिङ्ग त्यसरी हामीले बनाउँदछौँ र त्यसको पूजा गर्दछौँ भने यसको त अधिकाधिक महत्त्व रहेको छ। प्यारा भक्त भागवतहरू यसको महिमाको बारेमा त कति वर्णन छ, यहाँनिर हामीले श्रवण गर्दै अगाडि बढ्नेछौँ।
अब यहाँनिर हामीले सेतो अथवा रातो अथवा पहेँलो अथवा कालो माटोको शिवलिङ्ग बनाएर पनि पूजा गर्न सक्दछौँ। जसले ब्राह्मणत्व प्राप्त गर्न चाहन्छ भने उसले सेतो, जसले क्षत्रियत्व प्राप्त गर्न चाहन्छ भने रातो, जसले चाहिँ बन्द व्यापार आदिमा राम्रो होस् भन्न चाहन्छ भने उसले पहेँलो खालको चाहिँ शिवलिङ्गको पूजा गर्नुपर्दछ। जसले चाहिँ अरूको सेवा गर्दैछन् र अरूको सेवा गरेर चाहिँ म लाभ लिन चाहन्छु भन्ने तपाईँहरूलाई लागेको छ, कसैको काम गर्दै हुनुहुन्छ, सेवा गर्दै हुनुहुन्छ भने तपाईँहरूले कालो खालको माटोको शिवलिङ्ग बनाएर पूजा गर्नुपर्दछ। त्यो भयो भने आफ्नो कार्यक्षेत्रमा छिटो प्रगति गर्न सकिन्छ। यसरी बताइएको छ। जुन माटो उपलब्ध हुन्छ त्यसैको शिवलिङ्ग बनाउनु पर्दछ। अब केही पनि भेटाइएन भने जुन माटो भेटिन्छ नि त्यही माटोको शिवलिङ्ग बनाएर पूजा गर्दा हाम्रो कल्याण हुन्छ। यसरी यहाँनिर सुतजीले बताउँदै हुनुहुन्छ। अन्य प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। हर हर महादेव।